नमस्कार सबैजना, यस भिडियोमा म तपाईलाई जेनोभा प्रो एआईमा रकम कसरी जम्मा गर्ने र आफ्नो खाता सक्रिय गर्ने भनेर देखाउने छु। त्यसैले सुरु गरौं। पहिले आफ्नो जेनोभा प्रो एआई ड्याशबोर्डमा लगइन गर्नुहोस्। एकपटक तपाई लगइन भएपछि जम्मा विकल्पमा क्लिक गर्नुहोस्। अब क्यूआर कोड वा प्रदान गरिएको वालेट ठेगाना प्रयोग गरेर आफ्नो भुक्तानी गर्नुहोस्। यस उदाहरणमा हामीले 100 अमेरिकी डलर जम्मा गरेका छौं। भुक्तानी पूरा गरेपछि तल जम्मा रकम प्रविष्ट गर्नुहोस्। त्यसपछि आफ्नो लेनदेन ह्याश लेनदेन आईडी टाँच्नुहोस्। अब आफ्नो लेनदेनको प्रमाणको रूपमा भुक्तानी स्क्रिनशट अपलोड गर्नुहोस्। टिप्पणी क्षेत्रमा केवल निक्षेप टाइप गर्नुहोस् र त्यसपछि सबमिट बटनमा क्लिक गर्नुहोस्। राम्रो, तपाईले देख्न सक्नुहुन्छ तपाईको कोष अनुरोध सफलतापूर्वक पेश गरिएको छ। ठीक छ, क्लिक गर्नुहोस् र तपाईको निक्षेप प्रशोधन हुँदा लगभग 2 देखि 5 मिनेट पर्खनुहोस्। त्यसपछि 3 डट मेनुमा क्लिक गर्नुहोस् र आफ्नो ड्याशबोर्डमा फर्कनुहोस्। तल स्क्रोल गर्नुहोस् र तपाईले देख्नुहुनेछ कि तपाईको निक्षेप वालेटमा 100 अमेरिकी डलर सफलतापूर्वक थपिएको छ। अब खाता सक्रिय गरौं। माथि फर्कनुहोस् र प्याकेज किन्नुहोस्मा क्लिक गर्नुहोस्। तपाईको प्रयोगकर्ता आईडी स्वतः देखा पर्नेछ। आफ्नो प्याकेज रकम प्रविष्ट गर्नुहोस्। टिप्पणी क्षेत्रमा आईडी सक्रियता टाइप गर्नुहोस्। त्यसपछि अगाडि बढ्नुहोस् बटनमा क्लिक गर्नुहोस्। यति भयो, तपाईको खाता सफलतापूर्वक सक्रिय गरिएको छ। जारी राख्न ठिकसमा क्लिक गर्नुहोस्। यदि तपाई चाहनुहुन्छ भने तपाईले जम्मा गर्ने, माथि उठाउने र निकासी गर्ने विकल्पहरू सजिलै पहुँच गर्न 3 लाइन मेनुमा क्लिक गर्न सक्नुहुन्छ। यी सबै सुविधाहरू मेनु खण्डभित्र सजिलै उपलब्ध छन्। यो भिडियोको लागि यति मात्र हो। हेर्नुभएकोमा धन्यवाद र अर्कोमा भेट्नेछौं।